नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। प्रधानमन्त्री केपी शर्मा ओली नियमित स्वास्थ्य परीक्षणका लागि ग्रान्डी अस्पतालमा। पछिल्लो समय प्रधानमन्त्रीको मिर्गौलाको नियमित डायलासिस ग्रान्डी अस्पतालमा जारी। डायलासिस प्रक्रिया बाहेक अन्य विकल्पको बारेमा समेत प्रधानमन्त्रीका चिकित्सकहरूले छलफल गरिरहेको जानकारी। सुगौली सन्धिले अनुमोदन गरेको नेपालको पश्चिमी क्षेत्रको नक्सा काठमाडौँमा सार्वजनिक। सीमा बचाउ अभियानका अभियन्ताहरूद्वारा नेपालको पश्चिमी क्षेत्रमा रहेको कुटियाङ्दी, लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका भारतद्वारा अतिक्रमित भूमि समावेश गरी नेपालको नक्सा सार्वजनिक। नक्सामा समावेश गरिएको कुटियाङ्दीदेखि पूर्व लिपुलेकसम्मको भूमि नेपालको रहेको दावी। सुगौली सन्धिले निर्धारण गरेको नक्सा अनुसार अरूको सीमा नमिचेको र आफ्नो भूमि पनि नछाड्ने अभियन्ताहरूको भनाई। नेपालले सुगौली सन्धिपछि कुनै पनि राजनीतिक नक्सा सार्वजनिक नगरेको र सार्वजनिक गर्ने कोसिस पनि नगरेको अभियन्ताहरूको आरोप। संसदीय समितिमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा बजार अनुगमन गर्न उपसमिति गठन। समिति सदस्य नरबहादुर धामीको संयोजकत्वमा 7 सदस्यीय उपभोक्ता हित अनुगमन उपसमिति गठन गरिएको जानकारी। उपसमितिले दुध, पानी, दाल, चामल, तेल, औषधि लगायतका उपभोग्य वस्तुहरूमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, कार्टेलिङ, सिन्डिकेट, गुणस्तरबारे अनुगमन गर्ने। दिगो विकास तथा सुशासन समितिद्वारा सिंहदरबारभित्र दिगो विकास स्रोत केन्द्रको स्थापना। दिगो विकास केन्द्रको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाद्वारा उद्घाटन। तीनै तहका सरकारबीच एकीकृत योजना नबनेसम्म दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने अध्यक्ष तिमिल सिन्हाको भनाई। समाजमा दण्डहीनता बढेको र गलत सन्देश प्रभाव भएको भन्दै नागरिक अगुवाहरूद्वारा चिन्ता व्यक्त। तुलनात्मक रूपमा दण्डहीनता बढेको र समाजमा अराजक स्थिति उत्पन्न भएको राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुप्राज शर्माको भनाई। दण्डहीनताकै कारण सबै नेपाली कुनै न कुनै रूपमा प्रताडित हुनु परेको शर्माको दावी। प्रेस जगतलाई समेत अङ्कुश लगाउन खोजिएको बताउँदै दण्डहीनताको कारण पत्रकार असुरक्षित भएको वरिष्ठ पत्रकार हरिहर विरहीको भनाई। अस्पताल व्यवस्थापनको विषयलाई लिएर भक्तपुर क्यान्सर अस्पतालमा झडप। पुरानो व्यवस्थापन समितिले प्रमुख कार्यकारी अधिकृतको रूपमा रूपेश शिलाकार र मेडिकल सुपरिन्टेन्डेन्टमा दिपेन्द्र धितालाई पदस्थापन गर्न खोजेपछि भएको हो झडप। पुरानो व्यवस्थापन समितिले अनियमितता गरेको आरोप लगाउँदै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नयाँ व्यवस्थापन समिति गठन। प्रधान सेनापतिमा पूर्णचन्द्र थापाको प्रवेशसँगै नेपाली सेनाद्वारा शून्य सहनशीलताको सिद्धान्त अवलम्बन। 2071 साउन 1 गतेबाट 2076 असार मसान्तसम्म 2615 जना विभिन्न पदका सैनिकमाथि कारवाही गरेको नेपाली सेनाद्वारा जानकारी। सैनिक ऐन विरुद्ध क्रियाकलाप गर्ने सैनिक अधिकृत सहित 74 जनाको घटुवा हुनुका साथै 189 जनाको तलब बढुवा र ग्रेट रोकका। सेनाको शुद्धिकरणलाई प्रभावकारी र पारदर्शी बनाउन अधिकार सम्पन्न विशेष टोली कार्यरत रहेको पनि प्रवक्ता विज्ञानदेव पाण्डेको भनाई। राष्ट्रिय सार्वभौमिकता र अखण्डतालाई अक्षुण्ण राख्न समर्पित सरकारको आदेश प्राप्त भएमा जुनसुकै बेला पनि सीमा सुरक्षामा तैनात हुन तयार रहेको नेपाली सेनाको भनाई। नेपालको लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्र भारतद्वारा सार्वजनिक गरिएको नक्सामा समावेश गरिएको प्रति सांस्कृतिक संगठनहरूको पनि गम्भीर आपत्ति। राष्ट्रिय स्वाधीनता र अखण्डताका लागि जस्तो सुकै बलिदान दिन तयार रहेको जनसांस्कृतिक महासङ्घ नेपालका संयोजक खगेन्द्र राईको भनाई। नेपालको राष्ट्रिय भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम अधिकार रक्षाका लागि देश तथा विदेशमा बस्ने नेपालीलाई पनि ऐक्यबद्धता जनाउन राईको आग्रह। मङ्सिर 9 गते भारतीय राजदूतावास मार्फत भारत सरकारलाई विरोध पत्र हस्तान्तरण र समाधानका लागि ज्ञापन पत्र बुझाउने राईद्वारा जानकारी। सरकारको लक्ष्य अनुसार काम गर्न नसक्ने विभागीय प्रमुखलाई बर्खास्त गर्ने तयारी गरेको संचार मन्त्री गोकुल बासकोटाको भनाई।
अन्तिम समयमा विभिन्न बहाना देखाउने पुरानै शैली सरकारलाई स्वीकार्य नहुने मन्त्री बासकोटाको तर्क। लक्ष्य अनुसारको कार्य प्रगति देखाउन सचिव सहसचिव तथा विभागीय प्रमुखलाई निर्देशन। भौतिक वित्तीय र पूँजीगत प्रगति हासिल गर्न नसकेका सचिव सहसचिव र विभागीय प्रमुखलाई सरकारले लिखित स्पष्टीकरण सोध्ने चेतावनी। चौमासिक समीक्षा बैठकमा 66% काम नसकाएका विभागीय प्रमुखहरू अयोग्य साबित हुने स्पष्ट। कम्युनिस्ट शक्ति एकीकृत भएर अघि बढ्न जरुरी रहेको राष्ट्रिय सभाका सदस्य रामनारायण भिडारीको भनाई। नेपाल भारत सीमा व्यवस्थित गर्ने विषयमा पनि सबै नेपाली एक ढिक्का हुनुपर्नेमा भिडारीको जोड। देशको सीमा रक्षाका काममा पनि तयार रहेको कार्यक्रममा सहभागीहरूको प्रतिबद्धता। सार्वजनिक खरिद नियमावली 8 संशोधनमा रहेको केही प्रावधान संशोधन एवं खारेजीको माग गर्दै निर्माण व्यवसायीहरूद्वारा आन्दोलन। आन्दोलनको पहिलो चरण अन्तर्गत सोमबार प्रधानमन्त्री निवास बालुवाटार घेराउ गर्ने जानकारी। मङ्गलबारदेखि महासङ्घ र सङ्घका कार्यालय यन्त्र उपकरणमा समेत कालो झण्डासहित कालो पट्टी बाँधेर विरोध गर्ने व्यवसायीहरूको कार्यक्रम। सरकारलाई लाइसेन्स बुझाउने हेभी इक्विपमेन्ट सहित सडक प्रदर्शन गर्दै विकास निर्माणका कार्यहरू ठप्प पार्नेसम्म व्यवसायीको चेतावनी। नेप्से सूचक आइतबार 10.54 अङ्कले घटेर 1110.08 बिन्दुमा। 162 कम्पनीको 28 करोड रुपियाँ भन्दा बढी सेयर कारोबार। वाणिज्य बैङ्क समूह 10.47 अङ्कले घट्यो। कारोबार रकममा एनएमबी बैङ्कले अग्रता लियो। बैङ्कको 2.11 करोड रुपियाँ भन्दा बढीको कारोबार। नेपाल राष्ट्र बैङ्कले सोमबार 4.81 करोड 32 लाख रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने। 2.23 करोड 32 लाख बराबरको 91 दिने र 182 दिने अवधिका लागि 2.47 करोड रुपियाँ बराबरको बिल बिक्री गर्न लागेको राष्ट्र बैङ्कको भनाई। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुन प्रतितोला 71,600 र तेजाबी सुन प्रतितोला 71,300 रुपियाँमा कारोबार। नेपाल वायु सेवा निगमद्वारा निगमका सम्पूर्ण विमान र गाडीमा नेपाल भ्रमण वर्ष सन् 2020 को लोगो अङ्कित गर्न सम्बन्धित विभागलाई निर्देशन। नेपाललाई पर्यटकका लागि आकर्षक गन्तव्य बनाउनुका साथै देशको परिचयलाई थप सुदृढ बनाउन निगमको कार्यनीति। भ्रमण वर्ष सन् 2020 को लक्ष्य र निगमको व्यवसायको प्रवर्धनलाई केन्द्रित गरी निगमले डिजिटल मिडियाबाट पर्यटन प्रवर्धन सम्बन्धी सामग्री प्रसारण गर्ने। सङ्घीय सरकारसँग टसल गरेर जान नहुने प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेलको भनाई। प्रदेश 3 को सरकार सङ्घीय सरकारसँग टसल गरेर जाने पक्षमा नरहेको पनि जमकटेलको स्पष्ट उक्ति। प्रदेश सरकारका लागि आवश्यक कानुनहरूको निर्माणको कामलाई अघि बढाएकाले सङ्घीय सरकारसँग असन्तुष्टि हुनुपर्ने कुनै कारण नरहेको तर्क। मुलुकलाई समृद्ध बनाउने एजेन्डामा सबैलाई आबद्ध भएर अघि बढ्न पनि जमकटेलको आह्वान। सङ्कट व्यवस्थापनमा स्नातकोत्तर र विद्यावारिधिका लागि नेपालको इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट डिजिटल आइसिएमएस र जापानको कानागावा विश्वविद्यालय बीच सहकार्यका लागि सम्झौता। सम्झौताले जापानमा गएर विद्यावारिधि गर्न चाहनेका लागि बाटो खुल्ला गरेको आइसिएमएसको भनाई। आइसिएमएसमा सङ्कट व्यवस्थापन संकाय अन्तर्गत अध्ययनरत विद्यार्थी तथा प्रोफेसरहरूले जापान गएर अध्ययन अध्यापन गर्न पाउने। मङ्सिर 14 गते हुने वडा अध्यक्ष पदको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गराएकाहरू मतदाता रिझाउन र आश्वासन बाँड्नमै व्यस्त। 2074 सालको निर्वाचनमा पनि उम्मेदवारहरूले विभिन्न आश्वासन दिए पनि पूरा नभएको सप्तरीको छिन्नमस्त गाउँपालिका वडा नम्बर 7 का मुसहर बस्तीको गुनासो। छिन्नमस्त गाउँपालिका वडा नम्बर 6 का 144 मुसहर परिवार अझैसम्म विद्युत प्रयोग गर्नबाट वञ्चित। निर्वाचनमा बाचा गरेर भोट बटुल्ने र पछि फरक किसिमले हेर्ने जनप्रतिनिधिहरूमा
देखिएको प्रवृत्तिले झन्डै 500 व्यक्तिलाई अँधेरोमै बस्न बाध्य बनाएको स्थानीयको गुनासो। स्थानीय प्रशासनसँग व्यक्तिले इजाजत लिएर राखेका कुनै हात हतियार भएमा बुझाउन जिल्ला प्रशासन कार्यालय चितवनको निर्देशन। आगामी मङ्सिर 14 गते हुने स्थानीय तहको उपनिर्वाचनलाई मध्यनजर गर्दै लाइसेन्स लिएर घरमा राखिएका हतियारहरू 5 दिनभित्र बुझाउन निर्देशन जारी। कसैसँग साना र ठुला हतियार भए जिल्ला प्रहरी कार्यालय वा मातहतका कार्यालयहरूमा तत्काल बुझाउन आग्रह। वर्षौंदेखि व्यवसाय गर्दै आएका लमजुङका व्यवसायीहरू पछिल्लो समय कर नीतिमा आएको परिवर्तनसँगै अलमलमा। कर नीतिको बारेमा स्पष्ट जानकारी नहुँदा जानेर भन्दा पनि नजानेर समस्यामा परेको अधिकांश व्यवसायीहरूको गुनासो। व्यवसायीहरूमा अन्यल बढ्दै गएपछि कर सम्बन्धी सचेतनामूलक कार्यक्रम गराउन व्यवसायीहरूको माग। रूपन्देहीको गैडहवा गाउँपालिकाद्वारा हिउँदे बाली उत्पादन वृद्धिका लागि किसानहरूलाई उन्नत जातको बिउ वितरण। गहुँ तोरी मुसुरोको बिउ वितरण गरिएको गाउँपालिकाद्वारा जानकारी। भरतपुर महानगरपालिका 5 कैलाश नगरको चितवन मेडिकल कलेजबाट 2 राउन्ड गोली लोड भएको मेड इन युएसए लेखिएको पेस्तोल प्रहरीद्वारा बरामद। बेवारिसे अवस्थामा कपडाको झोलाभित्र लुकाइराखेको उक्त हतियार फेला परेको प्रहरीद्वारा जानकारी। हतियार बरामद भएसँगै कलेजका 6 जना सुरक्षा गार्डहरूलाई सोधपुछको लागि नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनद्वारा जानकारी। काठमाडौँ महानगरपालिका 31 बानेश्वर काक्त्यानी चोकबाट लागु औषध गाजा सहित महोत्तरी बर्दिवासका सजन तामाङ पक्राउ, शंकास्पद अन्य 6 जना समेत प्रहरी नियन्त्रणमा। दाङको घोराई उपमहानगरपालिका 13 लागु औषध ब्राउन सुगर सहित अविनाश थापा समेत 3 जना पक्राउ। धादिङको गजुरी गाउँपालिका 2 40 सेमा अवैध रूपमा चितुवाको छाला किनबेच गर्न लागेको अवस्थामा 6 जना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा धादिङका भाइराम प्रजा, राजेन्द्र तामाङ, ज्ञानबहादुर विक, आशिष तामाङ, सन्त तामाङ र राजकुमार तामाङ। ट्र्याक्टर र बोलेरो गाडी एक अर्काले साटासाट गरी चलाउने क्रममा सोलुखुम्बुमा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टर चालकको मृत्यु। ना छ त 3146 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा ट्र्याक्टर चालक छिरिङ राईको घटनास्थलमै मृत्यु। धादिङको गल्छी गाउँपालिका 6 बैरेनी बजारमा 2 ख 6268 नम्बरको बस अनियन्त्रित भई सडकमा पल्टँदा 1 जनाको मृत्यु, 17 जना घाइते। मृत्यु हुनेमा नुवाकोटको बेलकोट गढी नगरपालिका 5 कि डोल्मा तामाङ। झापाको दमक नगरपालिका 1 रतुवा खोलामा बनाउँदै गरेको नयाँ पुलको छेउमा खनेको खाल्डोमा जमेको पानीमा डुबेर 2 जना बालकको मृत्यु। दमक नगरपालिका 1 डेरा गरी बस्ने 5 थरका मिसन चेमचोङको पौडी खेल्ने क्रममा डुबेर मृत्यु। सवारी साधनको ठक्करबाट काठमाडौँको नयाँ बानेश्वरमा चिकित्सक प्रभु जोशीको मृत्यु, ठक्कर दिने सवारी साधनको भएन पहिचान। चितवनको दास ढुङ्गामा ना 6 ख 1896 नम्बरको ट्रकले ठक्कर दिँदा 1 पुरुषको मृत्यु, शनाखत हुन बाँकी। केन्यामा आएको पहिरोमा परि मृत्यु हुनेको संख्या 37 पुग्यो। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै केन्याका राष्ट्रपति उहुर केन्याटाद्वारा पहिरोका कारण बेपत्ता भएकाहरूको खोजी कार्य जारी राख्ने र बेपत्ता तथा मृतकका परिवारलाई सहयोग गर्ने प्रतिबद्धता। कङ्गोको गोमा सहरमा भएको विमान दुर्घटनामा 18 मृत्यु। पूर्वी कङ्गोको गोमा सहरमा विमान दुर्घटनामा 16 यात्रु र 2 चालक दलका सदस्य सहित 18 मृत्यु भएको स्थानीय अधिकारीहरूद्वारा पुष्टि। उडान भर्ने क्रममा नै विमान दुर्घटनामा परेको उत्तरी किबु प्रान्तका गभर्नर जान्जु कासिभिटाको भनाई। अफगानिस्तानको दैकुन्दीको कजरान जिल्लामा सशस्त्र विद्रोही समूहले गरेको आक्रमणमा कम्तीमा 8 सुरक्षाकर्मीको मृत्यु। आतंककारी आक्रमण र त्यसपछिको झडपमा परि प्रहरी र सेनासहित 8 सुरक्षाकर्मी मारिनुको साथै अन्य 3 घाइते भएको पुष्टि। 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता साखको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने तय। नेपालमा 3 पटक आयोजना हुन लागेको साख
मंसिर 15 गतेबाट काठमाडौँ, पोखरा र जनकपुरमा हुँदै काठमाडौँको दशरथ रङ्गशालामा मंसिर 15 गते एक भव्य कार्यक्रमका बीच सागको औपचारिक उद्घाटन गरिने नेपालमा तेस्रो पटक आयोजना हुन लागेको साग मंसिर 15 गतेबाट काठमाडौँ, पोखरा र जनकपुरमा हुँदै काठमाडौँको दशरथ रङ्गशालामा मंसिर 15 गते एक भव्य कार्यक्रमका बीच सागको औपचारिक उद्घाटन गरिने सागको उद्घाटन समारोह अघि सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्ने कार्यक्रम 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको प्रचार प्रसारका लागि सुरु भएको ओलम्पिक टर्च मकवानपुरको हेटौँडामा शत प्रतिशत समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।